हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा अमेरिकाको कोलोराडो राज्यबाट आज पनि म जोडिएको छु गौतम सागर राई। आजको बसाइ हामी कविता, गीत, गजल र विशेष गरेर देशको कुरा गर्नेछौँ, भावनाको कुरा गर्नेछौँ, सिर्जनाको कुरा गर्नेछौँ। त्यही भित्र रहेर धेरै कुराकानीहरू जोड्ने प्रयत्न गर्नेछौँ। आजको बसाइमा मेरो विशेष पाहुनाको रूपमा मैले लिएर आएको छु राष्ट्रिय गान, नेपाली राष्ट्रिय गानका सर्जक प्रदीप कुमार राई, व्याकुल माइला मेरो साथ हुनुहुन्छ। उहाँलाई यति बेला स्वागत गर्न चाहन्छु। व्याकुल दाई, तपाईँलाई स्वागत छ सेवा हाम्रो यो पेजमा। हजुर, धन्यवाद छ गौतमजी, नमस्कार, सेवा छ। आराम हुनुहुन्छ दाई? के छ, अलि लामो समयपछि दाजुभाइको प्रत्यक्ष कुराकानी भयो होइन? के छ, कसरी दिनचर्याहरू कसरी बिताइरहनु भएको छ, के गर्दै हुनुहुन्छ? अलिकति हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस् न। गौतमजी, अहिले चाहिँ म आरामै छु अहिलेसम्म। अस्ति यो कोभिड-19 को कारणले गर्दा फागुन चैततिरबाटै लकडाउन सुरु हो। काठमाडौँमा चाहिँ आफ्नै निवासमा बढी चाहिँ समय बितिरहेछ र यसमा चाहिँ संस्कृति इतिहासको विषयमा अध्ययन अनुसन्धान काम छ। यस्तैमा समय मेरो चाहिँ बितिरहेछ। कस्तो भयो, जस्तै लकडाउन, अब यो एउटा कोरोना भाइरसले विश्वलाई नै आतंकित बनायो होइन? तपाईँ हाम्रो दैनिक असहज बनायो, अप्ठ्यारोहरू धेरै आएन, तर ती चिजहरूलाई हामीले सामना गर्दैछौँ। त्यो 1-3 महिनाको बसाइ कसरी घरभित्र बिताउनु भयो कि अब तपाईँ गाउँतिर ओखलढुङ्गातिर जानुभयो कि कसरी बिताउनु भयो दाइ? म अध्ययन अनुसन्धानमा छु संस्कृति र इतिहासको विषयमा। त्यसैले गर्दा मलाई चाहिँ यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ अत्यन्त व्यस्त सेड्युल थियो मेरो। जस्तो कि दिनमा 3टा कार्यक्रमको चिफ गेस्ट त म लकडाउन हुनुभन्दा अगाडि थिएँ। अब कसरी त्यो कार्यक्रम भ्याउने तनाव थियो र यो क्रम चाहिँ असारसम्म चल्थ्यो। तर यो कोरोना भाइरसको कारणले गर्दा लकडाउन सुरु भयो र त्यसरी दबोर्नु परेन। अनि त्यो काम चाहिँ मैले आफ्नो अध्ययन काममा लगाउन सकेँ। गौतमजी, मलाई चाहिँ यो समय पनि भ्याइ नभ्याइ नै छ। यो चाहिँ मलाई पर्याप्त छैन यी समयहरू अध्ययन गर्नको लागि, अनुसन्धान काम गर्नको लागि। जस्तै अध्ययन अनुसन्धान गर्दैछु भन्नुभयो, संस्कृति सम्बन्धी भन्नुभयो होइन है? यो चाहिँ डकुमेन्ट्री हो कि पुस्तक आउने हो कि के विषयमा चाहिँ गर्दै हुनुहुन्छ? सोधिहाल्नु हो होइन? मलाई भन्न चाहिँ मलाई त्यति धेरै सहज लाग्दैन, अप्ठ्यारो लाग्छ। मैले विद्यावारी दिदीको स्कलर हो। हजुर हजुर। त्यो अग्रिम बधाई छ दाइ, अग्रिम बधाई छ तपाईलाई है। त्रिभुवन विश्वविद्यालयबाट हाम्रो चाहिँ अनलाइनबाटै क्लास हुन्छ। जस्तो अहिले पनि 2टा क्लास, बिहान 8 बजेदेखि 3 घन्टा, त्यसपछि 1 बजेबाट 3 घन्टा क्लास लिएँ होइन। त्यसपछि एउटा चाहिँ किताबको छोटो भूमिका लेख्नु थियो, त्यो लेखेँ। त्यसपछि यताउता गर्दै यो अहिले समय भयो। र यो सेमिनार पेपर तयार पार्ने हुन्छ, अब टर्म पेपर भन्ने हुन्छ होइन। विभिन्न पेपरहरूको अनुसन्धानमा यो किताब त्यो किताब, यो त्यो डाटा यो डाटा भन्दै समय चाहिँ मलाई पुगिरहेको हुँदैन। त्यसले गर्दा यो लकडाउन मलाई चाहिँ त्यति धेरै चाहिँ घाटा छैन। हजुर गौतमजी, एकदम सधैँ व्यस्त रहने मान्छे तपाईँ, मलाई थाहा छ। तपाईँलाई भेट्नलाई हामीलाई गाह्रो हुन्थ्यो काठमाडौँमा भन्दा पनि। सधैँ व्यस्त रहने मान्छे तपाईँ। व्याकुल दाइ, तपाईँ राष्ट्रिय गानका सर्जक होइन, नेपाली राष्ट्रिय गानको सर्जक। यो व्यस्तता तपाईँ एउटा राष्ट्रिय गानको सर्जक भएर बढेको हो कि अगाडि पनि त्यस्तै नै थियो? समयलाई चाहिँ म पहिलेदेखि एउटा योजनाबद्ध किसिमले सदुपयोग गर्ने मान्छे हो होइन। तर त्यो बेला चाहिँ म आफ्नो ऐचोमा राख्थेँ समयलाई। म आफ्नो अनुकूल आफ्नो चाहिँ दैनिक दिनचर्याहरू चाहिँ अगाडि बढाउँथेँ। भनेदेखि राष्ट्रिय गानको सर्जक भइसकेपछि सार्वजनिक व्यक्तित्व भइयो र त्यसपछि आफ्नो व्यक्तिगत, आफ्नो निजी विषयवस्तु र काम कुराहरू भन्दा पनि सामाजिक र सार्वजनिक विषय र काम कुराहरूलाई चाहिँ मैले प्राथमिकता दिने गरेको छु गौतमजी। हजुर, राष्ट्रिय गानको सर्जक हुँदा धेरै कुराहरूको जिम्मेवारीहरू बोध हुँदो रहेछ र थपिँदो रहेछ होइन दाइ? सामाजिक अलि बढी जिम्मेवारीहरू चाहिँ महत्त्वपूर्ण लाग्छ। जस्तो हामी गौतमजी र मेरो कति सालमा भेट भयो? 67-68?
68 मा होला दाइ, 68 60 मा हामी सोताङ आएका थियौँ सँगै काठमाडौँबाट। कार्यक्रम गएको थियौँ हामी। तपाईँको गाउँमा, तपाईँको घरमा निस्केको छु, होइन? यो किसिमको दौडधुप त मेरो चाहिँ देशभरि नै हुने चाहिँ एउटा अवसर मिलिरहेको हुन्छ। यसलाई मैले आफ्नो सौभाग्यको रूपमा सम्झिन्छु। हजुर। जस्तै तपाईँ राष्ट्रिय गान नेपाली राष्ट्रिय गानको सर्जक हुनुभन्दा अगाडि अब तपाईँले केही पुस्तकहरू प्रकाशन गर्नुभएको थियो, गीतहरू लेख्नुहुन्थ्यो, कविताहरू लेख्नुहुन्थ्यो। तर तपाईँको नाम अलिकति त्यो बेला कमैले सुनेको थिए होइन दाइ? जब राष्ट्रिय हजुर। गानको सर्जक बन्नुभयो, त्यो हो, भइसकेपछि चाहिँ अब को रहेछ व्याकुल महिला भन्ने हो, जनमानसमा चाहिँ एक प्रकारको खोजी भयो। हजुर। सायद त्यसले पनि तपाईँको एउटा व्यस्तता बढायो नि त होइन र दाइ? यसरी बुझौँ। हो। यो चाहिँ राष्ट्रिय गानको रचनाकार चाहिँ केवल प्रतिभा र क्षमता कै कारणले मात्रै नभएर राष्ट्रियतासँग जोडिएको एउटा सार्वजनिक एउटा साझा व्यक्तित्व, होइन? एउटा राज्य स्तरको चाहिँ एउटा सरकारको चाहिँ व्यक्तित्व अथवा त्यो काम भएको कारणले गर्दा बढी चाहिँ मलाई अलि औपचारिक जस्तो स्थिति सिर्जना भयो। अलि बढी चाहिँ धेरै कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्ने कुराहरू चाहिँ आउँदो रहेछ गौतमजी। जस्तो मात्रै मैले कविता मात्रै लेखेर चर्चामा आएको, होइन, अब लोकप्रियता पाएको भए, होइन, अब त्यो फरक कुराहरू हुन्थ्यो भनेदेखि अब यो चाहिँ धेरै कुराहरू संवेदनशील पक्षहरू छन् राष्ट्रिय गानको रचनाकार हुँदा। मैले केही, होइन, अब हात्ती पुर्याइन भनेदेखि हाम्रो राष्ट्रिय गानको रचनाकारको चाहिँ हेर न त्यसको चाहिँ बेहोरा भन्ने होला, होइन? त्यसले सबैलाई चाहिँ अप्ठ्यारो पार्ने अवस्था हुनसक्छ। त्यो अवस्था आउन नदिनको लागि हरेक कुरामा मैले आफूलाई चाहिँ संयमित, आफूलाई चाहिँ जिम्मेवार, आफूलाई सचेत बनाएर राख्नुपर्ने हुन्छ। तर तपाईँ आफैमा पनि साह्रै शालीन, भद्र, नम्र व्यक्ति हो। किनभने 3-4 दिन हिँडेर हामी त्यो बेला हामी कार्यक्रममा पनि गएका थियौँ। बिचमा हामी धेरै कार्यक्रममा पनि सँगै रह्यौँ होइन दाइ? र तपाईँको केही कार्यक्रममा मैले एङ्कर पनि गरेको छु। हामीले एउटा एल्बम विमोचन गरेका थियौँ। म अमेरिका आउन लागेको थिएँ। तपाईँ त्यो व्यस्त त्यो दिन 3टा कार्यक्रम भ्याएर प्रमुख अतिथिको रूपमा हाम्रो कार्यक्रममा पनि आउनु भएको थियो। तपाईँ जे चिज पनि सरल र सहज तरिकाले हुन्छ, भइहाल्छ, कसैकोलाई मन नदुखाउँ, कसैलाई अप्ठ्यारो नपारौँ भन्ने तपाईँको त्यो तपाईँको एक प्रकारको शालीनताले पनि त यति धेरै सबैको प्रिय बन्नुभयो होला। धन्यवाद गौतमजी मायाको लागि। यो व्याकुल मायाले यस्तै होस् भन्ने शुभेच्छा हो तपाईँको शब्दमा मैले त्यो पाउँछु र म ठुलो हुनुपर्ने कुनै आधारहरू देख्दिनँ, होइन? म जुन धरातलबाट, जुन हैसियतबाट चाहिँ यहाँ आइपुगेको छु, ती सबै सङ्घर्ष, होइन, ती सबै आफ्नो चाहिँ एउटा मेहनतको कारणले गर्दा हो। त्यसैले गर्दा म आफ्नो त्यो धरातल छोड्नुपर्ने कुनै ऊ देख्दिनँ, आवश्यकता ठान्दिनँ र सकेसम्म आफ्नो हैसियत लाई यथावत राखौँ। म आम नेपाली नागरिक मान्छे हो, त्यही हैसियतमा बाँच्नुपर्छ भन्ने कुरामा पहिलेदेखि म अडिग छु र राष्ट्रिय गानको रचनाकार भइसकेपछि व्याकुल महिला ठुलो भयो भन्ने चाहिँ कतैबाट नहोस् भन्ने मेरो चाहिँ धारणा हो। हजुर। सङ्घर्ष र एउटा धरातालको कुरो उठाउनुभयो। त्यो भन्ने बित्तिकै म तपाईँको गाउँ ओखलढुङ्गा पुगेँ। किनभने तपाईँको गाउँ म राम्रोसँग चिन्छु। त्यही बाटो हुँदै हामी हाम्रो गाउँ हजुर। सोलुखुम्बु जान्छौँ। तपाईँ एउटा त्यो ओखलढुङ्गाको एउटा गाउँमा जन्मिनु भएको मान्छे, त्यो बेलाको प्रदीप कुमार राई, अहिले व्याकुल महिलासम्म, होइन? कसरी तपाईँ काठमाडौँ आउनुभयो? कति सालमा छिर्नु भएको थियो? के सपना बोकेर आउनु भएको थियो? मलाई थाहा भएअनुसार तपाईँ वकिल पनि हो, होइन? तपाईँले त कालो कोट लगाएर चाहिँ बहस पनि गर्न सक्नुहुन्छ। त्यति धेरै एउटा त्यो तपाईँ त्यो एउटा यति मात्र सम्झिदिनुहोस्, ओखलढुङ्गाबाट कति सालमा काठमाडौँ आउनुभयो? के सपना बोकेर आउनु भएको थियो? त्यो बेला तपाईँलाई के लागेको थियो, म यो देशको एउटा राष्ट्रिय गानको चाहिँ रचनाकार बन्छु भन्ने त्यो खालको तपाईँको सपना थियो कि थिएन? के थियो दाइ? म 47 सालमा काठमाडौँ आएको गौतमजी। सबैभन्दा ठुलो कुरा चाहिँ जीवनमा पढ्नुपर्छ भन्ने भावना थियो। काकाहरू पढ्नु भएको र बुवा चाहिँ गाउँको शिक्षक हुनुहुन्थ्यो। त्यसले गर्दा हाम्रो एउटा पारिवारिक वातावरण चाहिँ हाम्रो अभिभावकहरू चाहिँ हामीलाई पढ नै भन्नुहुन्थ्यो। पढ्नको लागि त पछिसम्म मेरो काकाहरूले समेत डिग्री पढ्दासम्म
पढ्नुपर्छ भनेर सहयोग र प्रेरणा दिइराख्नुहुन्थ्यो भनेदेखि एउटा पढ्ने वातावरण पढ्नकै लागि काठमाडौँ आइयो। तर सँगसँगै गाउँघरमा हुँदा पनि अलिकति सामाजिक काममा, अलिकति राजनीतिक कुराहरूमा पनि मेरो उत्तिकै संलग्नता थियो र काठमाडौँ आइसकेपछि चाहिँ मैले त्यहाँको सामाजिक काम, राजनीतिक कुराहरूको अतिरिक्त मैले साहित्यमा कलम चलाउन थालेँ। अब त्यो क्रममा चाहिँ मैले आफ्नो अब नयाँ क्षेत्रमा एउटा पाइला चालेको कारणले गर्दा मैले यो क्षेत्रमा केही गरेँ भनेदेखि साहित्यिक क्षेत्रमा केही चाहिँ उपयोगी सृजनाहरू चाहिँ पस्किन सक्यो भनेदेखि, रचना गर्न सक्यो भनेदेखि भोलि समाजले खोज्ने छ र त्यो बेला चाहिँ मेरो पुरानो नामभन्दा चाहिँ नयाँ उपनामबाट चाहिँ चिनिनुपर्छ भन्ने भावना चाहिँ त्यही बेला थियो। र आज जो यसरी माया जो गरिराख्नु भएको छ होइन, व्याकुल माइला भनेर, त्यो एउटा सपना साकार भएको पनि म अनुभूति गर्छु। मेरो चाहिँ जीवनमा त्यति धेरै ठुल्ठुलो महत्त्वाकाङ्क्षाहरू चाहिँ होइन, तर समाज राष्ट्रलाई आफ्नो हैसियतबाट होइन आफूले भ्याएसम्म चाहिँ केही सकारात्मक योगदान पुर्याइराख्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ पहिल्यैदेखि थियो खोप्तनजी। त्यो बेला त तपाईँ 47 सालमा काठमाडौँ आउँदा चाहिँ काठमाडौँको माहौल कस्तो थियो लेखनको हिसाबले होइन? त्यो बेला अब जस्तै साहित्य लेख्नेहरू, गीत लेख्नेहरू, कविता लेख्नेहरू कस्तो थिए? कोसँग तपाईँको सङ्गत भए? कसरी तपाईँ चाहिँ लेखनमा कलम चलाउनु पर्छ भन्ने त्यो तपाईँको कन्सेप्ट, त्यो खालको विचार चाहिँ तपाईँलाई कहाँबाट आयो? ज्यादै राम्रो कुरा सोध्नुभयो। त्यो बेला चाहिँ अहिले जस्तो यो चाहिँ सञ्चारको चाहिँ त्यति धेरै चाहिँ विकास भइसकेको थिएन। पत्र पत्रिका भन्नुहुन्छ भनेदेखि केही साप्ताहिक पत्रिकाहरू जो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ मुखपत्र जस्तो थियो होइन, भनेदेखि त्यो व्यावसायिक रूप लिइसकेको थिएन चाहिँ छापाखानाहरूले, प्रेसले। र केही पत्रिकाहरू जस्तो गोर्खापत्र संस्थान भयो, गरिमा होइन, यी केही साहित्यिक पत्रिकाहरू चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण चाहिँ मानिन्थ्यो हाम्रो एउटा चाहिँ पढ्नेहरूको लागि। त्यो चाहिँ अनिवार्य खुराक थियो, बजारमा खोजी खोजी पढिन्थ्यो। महत्त्वपूर्ण गरिमा भयो, चाहिँ प्रज्ञा प्रतिष्ठानको चाहिँ प्रकाशनहरू भयो र केही चाहिँ साहित्यिक पत्रिकाहरू। त्यो बेला थोरै प्रकाशनहरू थियो र साहित्यकारहरू पनि आफ्नो सृजना चाहिँ तिनै पत्र पत्रिकाहरूमा प्रकाशन हुँदा मात्रै पनि ठुलो चाहिँ एउटा चाहिँ खुसी मान्ने अवस्था थियो होइन। त्यसले गर्दा एक आपसमा एउटा राम्रो सम्बन्ध थियो कि होइन, पत्र पत्रिकाहरू त्यसपछि हामी स्रष्टाहरू बिचको। त्यस्तै गरेर हाम्रा चाहिँ समकालीन साथीहरू धेरैजना हुनुहुन्छ। अब एकजना दुईजनाको नाम लिएर भएन, तर मुख्य कुरा चाहिँ मलाई चाहिँ मेरै घरबाट मेरो काका कान्छा काका अभिराई चाहिँ उहाँ कुनै बेला चाहिँ राम्रो कवि हुनुहुन्थ्यो, कथाकार हुनुहुन्थ्यो। धेरै चाहिँ उहाँहरूले चाहिँ एउटा उहाँहरूको चाहिँ एउटा सर्कलमा चाहिँ साहित्यको ठुलो एउटा माहौल थियो। तर पछि उहाँ चाहिँ ब्युरोक्रेसीमा जानुभएपछि साहित्य छोड्नुभयो। अनि मलाई के लाग्यो भनेदेखि एउटा आफ्नो आदर्श व्यक्तित्व जो चाहिँ राम्रो पढेर पनि एकदमै चाहिँ साहित्यमा लाग्नुभयो काका भनेदेखि साहित्य चाहिँ राम्रो क्षेत्र रहेछ भन्ने अनुभूति चाहिँ 44 सालतिर अथवा त्योभन्दा अगाडि, त्योभन्दा अगाडि नै उहाँबाट मैले एउटा चाहिँ अनुभूति चाहिँ गरेँ। त्यो चाहिँ मलाई प्रभाव चाहिँ त्यसरी एउटा इन्सपिरेसन त्यहाँबाट भयो र पछि यो क्षेत्रमा पर्नको लागि पनि उहाँको चाहिँ मार्गनिर्देशनहरू चाहिँ मैले पाइरहेकै हो। र हाम्रा अग्रज साहित्यकारहरू थुप्रैजना, अब जस्तो दाहाले निधि हुनुभयो, मन्जुल हुनुभयो, अब धेरै उहाँहरू चाहिँ सँग भेट हुँदा साह्रै मिठो बोल्नुहुन्थ्यो र लेख्नुपर्छ भनेर प्रेरणा दिनुहुन्थ्यो। अब किताब भन्नुहुन्छ भने अत्यन्त त्यो बेला अत्यन्त चाहिँ प्रभावशाली एकदमै राम्रो कविता लेख्ने श्रवणकारहरू चाहिँ उदीयमान हुनुहुन्थ्यो होइन, थुप्रै साहित्यकारहरू हुनुहुन्थ्यो। अब उहाँहरूकै सङ्गत लगायतका साथीहरूको चाहिँ सङ्गत, उहाँहरूसँगको एउटा निकटताले गर्दा पनि यो साहित्य क्षेत्रमा चाहिँ निकै गहिरो किसिमले दिलचस्पी बस्यो। अनि मैले चाहिँ केही वर्ष 1 वर्ष जस्तो कविता लेखेँ। यसो हेरेँ अग्रज कविहरूको चाहिँ कविताको स्तर धेरै उच्च पाएँ। म त एउटा
एउटा सोखमा लेख्ने मान्छे म चाहिँ अब मेरो पढाइ फेरि कानुन थियो, म कानुन ल क्याम्पसमा भर्ना भएँ। यो कविता क्षेत्रमा मैले धेरै चाहिँ आफ्नो प्रभाव सृजना गर्न चाहिँ स्थापना गर्न सक्ने जस्तो स्थिति नदेखेपछि मैले चाहिँ त्यो बेला भर्खरै आएको थियो ललितजन रावलहरूले चाहिँ गजल विधाको चाहिँ पुनर्जागरण कालको रूपमा चाहिँ उहाँहरूले चाहिँ गजललाई चाहिँ स्थापित गर्दै हुनुहुन्थ्यो। गजलतर्फ चाहिँ म लागेँ। गजल लेख्दा लेख्दै गीत लेख्न जानियो, गीत लेख्दा लेख्दै कविता के अरे मुक्तक लगायतका अरू सृजनाहरू चाहिँ अरू विधाहरू चाहिँ मा पनि कलम चलाउन थालियो। यसरी मेरो साहित्यमा चाहिँ यसरी प्रवेश भयो र त्यो बेला एउटा रचना चाहिँ प्रकाशित हुँदा आफ्नो चाहिँ समकालीन साथीहरूले पढेँ भनेर फिडब्याक दिनुहुन्थ्यो होइन। अग्रजहरूले मलाई राम्रो लाग्यो भनेर फिडब्याक दिनुहुन्थ्यो। त्यो बेलाको माहौल एकले अर्कालाई माया गर्ने, एकले अर्कालाई चाहिँ प्रेरणा दिने किसिमको चाहिँ थियो। यो चाहिँ 47-48 सालतिरको कुरा। सुरुमा तपाईँले लेखनको हिसाबले चाहिँ कविताबाट चाहिँ लेखन सुरु गर्नुभयो होइन त? हजुर, कविता म दिनमा एउटा कविता लेख्थेँ। कतिवटा सङ्ग्रहहरू तपाईँको बजारमा गए, गीत कविता अब के सङ्ग्रह चाहिँ तपाईँको बजारमा प्रकाशित? सङ्ग्रह चाहिँ मैले त्यस्तो कविताको चाहिँ ल्याएको छैन। अब यसको चाहिँ अर्कै एउटा रोचक घटना छ, त्यो अब त्यो कुनै बेला भनौँला होइन। अब जस्तो नेपाली गीत सङ्ग्रह भन्ने एउटा किताब चाहिँ मैले सम्पादन गरेर प्रकाशित छ। मातृभाषाको चाहिँ बिउ अक्षर भन्ने कविता सङ्ग्रह चाहिँ मेरो प्रकाशित छ र अरू चाहिँ प्रकाशित भइसकेको छैन। अब समय मिलाएर गर्नु पर्ला। तपाईँ राष्ट्रिय गानको रचनाकारको लागि चाहिँ त्यो बेला कसरी चाहिँ तपाईँले चाहिँ होइन अब आफ्नो गीतहरू त्यहाँ बुझाउनु भयो, त्यो अलिकति त्यो दिनलाई सम्झिनुहोस् न। लगभग धेरैवटा गीतमा कम्पिटिसन भएर तपाईँ सेलेक्ट हुनुभएको होइन, कसरी थाहा पाउनुभयो? 62-63 को आन्दोलन र जनयुद्ध जनआन्दोलनको पृष्ठभूमिबाट आएको भन्नुपर्छ यसलाई होइन। आएको राष्ट्रिय गान हो। अब एउटा ऐतिहासिक एउटा मोड होइन, टर्निङ पोइन्ट हो त्यो बेला भनेको। अब 62-63 को आन्दोलनमा त अब निरन्तर लागि पर्यो र त्यसलाई चाहिँ परिवर्तनलाई संस्थागत गर्ने क्रममा अब राष्ट्रिय गानको आह्वान भयो, नयाँ राष्ट्रिय गान आउने भयो। त्यो कुरा त अब सबैलाई अब यो क्षेत्रमा लाग्ने मान्छेलाई अब जानकारी भएकै कुरा हो। त्यही क्रममा राष्ट्रिय गान पुरानो खारिज भयो र नयाँ ल्याउनलाई चाहिँ कार्यदल गठन भयो र त्यसले चाहिँ प्रतिस्पर्धाबाट राष्ट्रिय गान छान्ने भनेर भनिसकेपछि सार्वजनिक एउटा प्रतिस्पर्धाको लागि एउटा सूचना जारी गरेको थियो। त्यो मैले चाहिँ गोर्खापत्रबाट चाहिँ मैले हुबहु मैले चाहिँ आफ्नो डायरीमा सारेँ। त्यो बेला म चाहिँ जनप्रशासन क्याम्पस एमपिएमा पढ्थेँ। म जमलमा थियो, म दोस्रो वर्षमा पढ्दै थिएँ। त्यहाँ पुस्तकालयमा चाहिँ आएको गोर्खापत्रमा चाहिँ त्यो नोटिस रहेछ र त्यो मैले सारेँ र त्यही दिनबाट मैले चाहिँ राष्ट्रिय गान चयन कार्यदलले निर्धारण गरेको मापदण्डभित्र रहेर त्यो भित्रको चाहिँ कन्टेन्टहरू, भावहरू, विषयवस्तुलाई चाहिँ अलिक सरल र नवीन शैलीमा चाहिँ अभिव्यक्ति गर्ने प्रयास चाहिँ मैले गरिरहेँ गौतमजी। तर 1 महिनाको म्याद थियो। त्यो म्याद बित्दासम्म पनि मैले चाहिँ भने जस्तो सृजना तयार पार्न सकिनँ। त्यो यस्तो होस् हामी सबै नेपालीको चाहिँ जुन अहिलेको परिवर्तित सन्दर्भमा आजको युगमा 21औं शताब्दीमा होइन हामीभित्र भएको देश प्रेमको, राष्ट्र प्रेमको भावना चाहिँ व्यक्त होस् भन्ने जुन एउटा मभित्र एउटा के एउटा जुन एउटा जिजीविषा अब के भन्छ एउटा अपेक्षा के भन्छ एउटा चाहिँ चाहना थियो, त्यो नआइसकेपछि त्यो पटकको म्यादभित्र चाहिँ मैले पेस गरिनँ। तर त्यसको 3 दिनपछि थाहा पाएँ कि फेरि 15 दिन म्याद थपेको रहेछ कार्यदलले। अनि त्यसपछि त्यो म्यादभित्र फेरि चाहिँ मैले स्थगित गरेको मेरो सृजना त्यो लेखनको काम हो, त्यसलाई निरन्तरता दिएँ र लगभग अन्तिम सातातिर चाहिँ संयोथुङ्गा पुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली लाइन बनेपछि र अरू चाहिँ थपथाप यो अरू चाहिँ कार्यदलको चाहिँ मापदण्डभित्र अरू तयार पारेर मैले बुझाएँ। अक्षरमा देश बुन्नु र अक्षर जोडेर देशलाई
हरेक भाषा संस्कृतिसँग जोड्न गाह्रो थियो नि, त्यो एउटा च्यालेन्ज पनि हो नि, होइन र दाइ? हजुर गौतमजी, सही कुरा। अब के रहेछ भन्नुहुन्छ भने हामी चाहिँ त्यही शब्दहरूसँग खेल्ने होइन, त्यही शब्दमा नयाँ कुराहरू, भाव, विचार हरू चाहिँ अभिव्यक्त गर्ने हाम्रो चाहिँ त्यही कुरा चाहिँ हाम्रो जीवनशैली जस्तो बन्यो होइन। तन मनमा त्यही कुराहरू छ होइन। सम्पूर्ण कुराहरू चाहिँ यो जीवनमा यो उमेरसम्म आइपुग्दा जानेको महत्त्वपूर्ण पक्ष भनेको अचिभमेन्ट भनेको जीवनको त्यही कुरा हो होइन। त्यसले गर्दा आफूले बढीभन्दा बढी चाहिँ जीवनमा चाहिँ जाने बुझेको र आफूले चाहिँ मन पराएको क्षेत्रको काम गर्दा चाहिँ त्यति नयाँ काम, त्यति धेरै चाहिँ कठिन काम गरे जस्तो चाहिँ लाग्दैन। तर त्यो एउटा चाहिँ हुन्छ, एउटा स्ट्यान्डर्ड आओस्, यो सबैको भावना विचार चाहिँ साझा अभिव्यक्ति चाहिँ दिन सकौँ, नवीन विचारहरू अभिव्यक्ति दिन सकौँ भन्ने प्रयास भइरहन्छ। त्यो दिन सकियो भने आनन्द हुन्छ, त्यो दिन सकिएन भनेदेखि चाहिँ बेचैन भइन्छ। जरुर दाइ। सम्भव भयो भने यति बेला ब्यागुल दाइ तपाईँको केही सिर्जना हामी हाम्रो दर्शक श्रोतालाई सुनाउँछौँ। केही तपाईँसँग कविता, गीत, तपाईँसँग जे तपाईँलाई सहज हुन्छ, सम्भव भयो भने के भनेदेखि अहिले मैले के वाचन गर्ने भन्ने सोच्दै थिएँ। अघि मलाई जानकारी गराउनु भएपछि अहिले कस्तो भयो भन्नुहुन्छ भने यो चाहिँ प्राय म विद्यालयहरूको कार्यक्रममा भाषणको सट्टा म विद्यार्थी भाइ बहिनीहरूलाई कविताबाट आफ्नो भावहरू राखिदिन्छु। अहिले चाहिँ यो लकडाउन, यो कोरोना चाहिँ को कारणले गर्दा विद्यालयहरू बन्द छ होइन। अब एउटा हाम्रो बालबालिकाहरूको चाहिँ एउटा पठन संस्कृतिमै एउटा चाहिँ ऊ आएको छ कि एउटा चाहिँ विशृङ्खलता भन्छ नि होइन। एउटा निर्वाध रूपमा चाहिँ पढ्न पाएका छैनन्। त्यसो हुँदाहुँदै उनीहरूको चाहिँ कतिपयको चाहिँ अब नपढ्दा पनि हुन्छ कि क्या हो भन्ने जस्तो चाहिँ भइसक्यो होला भन्ने लाग्छ। त्यसले गर्दा पढ्न चाहिँ छोड्नु हुँदैन है भन्ने सन्देश जाओस् भन्ने उद्देश्यले म एउटा बच्चाहरू, बालबालिकाहरू, विद्यार्थीहरूप्रति समर्पित मेरो कविता वाचन गर्छु। बाबा हो पढ्नु है पढ्नु, पढेर भोलि ठुला मान्छे हुनेछौ, सक्षम मान्छे हुनेछौ, ज्ञानी मान्छे हुनेछौ, असल मान्छे हुनेछौ, सफल मान्छे हुनेछौ, महान मान्छे हुनेछौ, हो भविष्य उज्जवल पार्नेछौ। गाह्रो अप्ठ्यारो छ नभन्नु, सजिलो भन्नु केही पनि हुन्न, गरेपछि असम्भव केही पनि रहन्न। पढेर जीवनमा अरूलाई मधुरस पिलाउने माहुरी हुनु, अरूलाई शीतलता दिने छहारी हुनु, पुतली बन्ने लार्भा जस्तै हुनु, ज्वालामुखी बन्न सक्ने लाभा जस्तै हुनु, पहराको शिलाजित जस्तै हुनु, दही मथेर बनेको नौनी अझ खारिएको घिउ जस्तै हुनु, पत्थरमा लुकेको हिरा अझ पारसमणि बन्नु, दिव्य चेतनाको बिउ हुनु। जीवनलाई बगिरहने नदी अझ अथाह गहिरो सागर जस्तै बनाउनु, पढेर जीवनलाई उज्यालो राको वा रातको चन्द्रमा अझ बिहानीको घाम जस्तै बनाउनु। आफ्नो जीवनलाई फलेर नुहेको हाँगा जस्तै बनाउनु, गण्डकीको शालिग्राम दृढताको चुमोलङमा निष्ठाको धाम बनाउनु, बालुवाको सुन हिलोमै फल्ने कमल पखेरीमै फुल्ने सुनघावा जस्तै बनाउनु, कञ्चन छहरा छाँगा जस्तै बगाउनु। पढेर के हुन्छ र कहिल्यै नभन्नु, पढेर के हुन्छ र कहिल्यै नभन्नु, के नै गरिएला कहिल्यै नभन्नु, पढेर के नै हुन्छ र कहिल्यै नसोच्नु, के नै गरिएला कहिल्यै नभन्नु। आज यी बाउबाजेले भाँड भैलो मच्चाए भनेर निराश नहुनु, देश लथालिङ्ग छाड्न खोजे भनेर नात्तिनु। भोलि यो देशलाई थाम्ने काँध तिमीहरूकै त हो, देश सुन्दर पार्ने सिप तिमीहरूकै त हो, देश सुसंस्कृत पार्ने विवेक तिमीहरूकै त हो, देश समृद्ध पार्ने पौरख तिमीहरूकै त हो, देश शक्तिशाली बनाउने आँट तिमीहरूकै त हो,
देश विकसित बनाउने पसिना तिमीहरूकै त हो, देश बलियो बनाउने एकता तिमीहरूकै त हो, देश गौरवशाली बनाउने नेतृत्व तिमीहरूकै त हो, देश सभ्य बनाउने चेतना तिमीहरूकै त हो, देश सपार्ने ज्ञान तिमीहरूकै त हो, देश गतिशील बनाउने जिम्मा तिमीहरूकै त हो। देश बिर्सनेहरूलाई सम्झेर समय खेर नफाल्नु, देश बिगार्नेहरूको कुरा काटेर निकम्मा नरहनु। सत्य यो हो कि पढेर तिमीहरू यही धरतीको माटोमा फुल्दै सुबास छर्नु, यही आकाशमाथि चम्किँदै उज्यालो छर्नु। ए बाबा हो पढ्नु है पढ्नु, ए बाबा हो पढ्नु है पढ्नु, आत्मा ज्ञानको ज्योति नभेटेसम्म पढ्नु, आत्मशक्तिको मोती नभेटेसम्म गहिराईमा डुब्नु। ए बाबा हो पढ्नु है पढ्नु। वाह दाइ, एउटा जिम्मेवारी व्यक्तिको जिम्मेवारी सजेसन हुनु पर्दो रहेछ भन्ने कुरो तपाईँबाट मैले बुझेँ। किनभने यति बेला भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू लकडाउनले गर्दा होइन अब अलिकति अब अप्ठ्यारो पनि छ। त्यो बेला एउटा चेतना अक्षरबाटै हो भने तपाईँले दिनुभएको यो सन्देश महत्त्वपूर्ण र एउटा जिम्मेवारी व्यक्तिले दिएको चिज या जिम्मेवारी व्यक्तिले जिम्मेवारी कुरा गर्नु पर्दो रहेछ भन्ने भान मलाई भयो। यो व्याकुल दाइ अलिकति फरक धार, फरक विचार, फरक विषयवस्तुमा लेख्न त अलिकति गाह्रो छ नि होइन दाइ? एउटै धारमा बगिरहे जस्तो त्यति सजिलो हुन्न नि। हो हो गौतमजी सही कुरा गर्नुभयो। अब यो वहा वहा भनेर होइन अब केही समयको लागि एउटा चाहिँ लोकप्रियता कमाउने किसिमको सिर्जना गर्नु आफ्नो ठाउँमा छँदैछ। तर सार्थक सिर्जना गर्नको लागि चाहिँ अलिकति गाह्रै छ होइन। अब त्यस्तो सिर्जनाहरू गर्न सक्यो भने राम्रो हुन्थ्यो कि भन्ने प्रयासमा म लाग्छु। त्यो क्रममा मेरो सिर्जना चाहिँ एकदमै थोरै छ, थोरै सङ्ख्यात्मक रूपले एकदमै कम हुन्छ। यो फरक धार भन्ने हो कि अब यो चाहिँ अब जिन्दगी भनेको चाहिँ सिक्ने कुराहरू क्रम उपक्रम रहेछ, सिक्ने क्रममै छु हजुर। एउटा उखान छ, पोक्त मान्छेले कहिले पनि म पोक्त छु भन्दैन अरे। त्यही भएर तपाईँले आफ्नो परिचय त्यसरी दिनुभएको होला भन्ने मेरो बुझाइ हो। व्याकुल दाइ, तपाईँ राष्ट्रिय गानको रचनाकार भइसकेपछि विभिन्न देशमा पनि तपाईँ जानुभएको छ, त्यहाँ रहने नेपालीहरूसँग बसेर कुराकानी गर्नुभएको छ, कार्यक्रम गर्नुभएको छ। देशभन्दा बाहिर रहने, देश बोकेर आउने जाने नेपालीहरूसँगको भावना, विदेशमा बस्ने नेपालीहरूको त्यहाँको अवस्था कस्तो देख्नुभयो? यो चाहिँ यो फरक फरक परिस्थितिमा हामी विदेश गएका छौँ गौतमजी होइन। कोही चाहिँ एकदमै साह्रै चाहिँ यहाँ साहुको होइन ऋण तिर्न नसकेर आफ्नो छोराछोरीलाई चाहिँ पढाउनलाई अथवा चाहिँ अलि आफ्नो जीविका धान्नलाई चाहिँ मुस्किल भएर चाहिँ विदेश जानेहरू पनि छौँ। कोही चाहिँ पढ्नको लागि, कोही चाहिँ अलि अवसर पाएर पनि हो होइन। अब अलि बेटर म्यानको लागि जाने पनि छौँ होइन। तर हामी जो जसरी जहाँ गए पनि देशलाई चाहिँ हामी मुटुमै साथमै लिएर जाँदा रहेछौँ भन्ने कुरा मैले चाहिँ मैले साक्षात् अनुभूति गर्ने मौका पाएको छु होइन। राष्ट्रिय गानको रचनाकार भइसकेपछि तपाईँले भन्नुभयो जस्तै होइन केही देशहरूमा घुम्ने र त्यहाँ चाहिँ अत्यन्त धेरै सम्मान चाहिँ लिने सौभाग्य पाएको छु। अब केही दिन अगाडि मात्रै, अब केही महिना अगाडि मात्रै भन्नुहुन्छ भनेदेखि अब कोरोना सुरु भइसकेको थियो त्यो बेला चाहिँ चाइनामा होइन। अब कोरियातिर चाहिँ मास्क लाउन थालिसकेका थिए होइन। हङकङ एयरपोर्टमा त्यस्तै अवस्था थियो। चाहिँ कोरिया, दक्षिण कोरियामा रहनुभएका नेपालीहरूले मलाई सम्मान गर्नुभयो। भनेको हामी नेपालीहरू जहाँ पुगे पनि, विश्वको जुनसुकै कुनामा पुगे पनि हाम्रो हाम्रो गाउँ ठाउँ, आफू जन्मेको होइन ठाउँ, त्यहाँको चाहिँ समाजलाई हामी जहिले पनि सम्झिन्छौँ र जतिसुकै विकसित र जतिसुकै सुविधा सम्पन्न ठाउँमा पुगे पनि हामी हाम्रो समाजलाई चाहिँ एक तहमाथि उठाउन पाए हुन्थ्यो। त्यहाँको गरिबी, त्यहाँको विभिन्न किसिमको चाहिँ अभावलाई चाहिँ होइन सामूहिक प्रयासबाट चाहिँ हटाउन सके हुन्थ्यो भन्ने प्रयास र भावना चाहिँ सबै नेपालीमा मैले भएको पाएँ।
र राष्ट्रलाई माया गर्ने क्रममा नै मलाई चाहिँ त्यसरी बोलाएर सम्मान गरिराख्नु भएको हुन्छ। त्यसले गर्दा एक पल पनि आफ्नो राष्ट्रलाई, आफ्नो चाहिँ समाजलाई चाहिँ कुनै पनि नेपालीले भुलेका हुँदा रहेनछौँ। जरुर, एकदम एकदम दाइ। तपाईँले जुन भोग्नुभयो, देख्नुभयो, त्यो एउटा देश हो होइन दाइ? त्यो देश हो, त्यो एउटा माया हो, त्यो एउटा प्रेम हो होइन? बिल्कुल दाइ। फेरि अर्को सिर्जना हामी केही सुन्न सक्छौँ यति बेला? लगभग हामी 30 मिनट बोलिसकेका छौँ। लगभग हामी अब 20 मिनट बस्छौँ होला। त्यो बिचमा तपाईँको धेरै कुरा सुन्नु छ, तपाईँको सिर्जना सुन्नु छ, दुःख सुख कुरा गर्नु छ। केही सिर्जना छ भने फेरि तपाईँको अनुकूल भयो भने? म यहाँ खोल्दैछु। अहिले चाहिँ कोलोराडोमा हुनुहुन्छ? हजुर दाइ, म कोलोराडो। अनि त्यहाँ चाहिँ के छ, कोभिड-19 को प्रकोप चाहिँ, संक्रमणहरू चाहिँ बढिरहेछ दाइ। तर पनि हामी आफै नै अलिकति सेफ सजग भएर काममा आउने जाने चाहिँ गरिरहेको छौँ। लगभग 3 महिना जति म पनि लकडाउन भित्रै बसेँ। अनि त्यसपछि अहिले अब हामी आफैले सामान्य लिइरहेछौँ दाइ। धेरै चिन्ता चाहिँ अमेरिका बस्नुहुनेप्रति हो हाम्रो होइन। अनि अहिले त काठमाडौँमा पनि त्यस्तै संक्रमण दिनदिनै बढिरहेछ। हामी पनि एकदमै जोखिममा छौँ। हामी जहाँ छौँ सबैमा चाहिँ जोगिएर सबै हामी सजग रहौँ। हजुर, यो चाहिँ फेरि अलिकति अब यो चाहिँ उसँगै छ, परदेशीहरूलाई नै अलिकति टार्गेट गर्नु भएको छ। भनेपछि हामीलाई नै गर्नुभयो तपाईँले टार्गेट होइन दाइ? यसरी बुझौँ। हजुर दाइ। यो फेरि राष्ट्रिय ज्ञानभन्दा अगाडिको चाहिँ कविता हो। कस्तो रहेछ त? मैले धेरै वाचन गरेको कविता पनि हो होइन। म यही वाचन गर्छु ल। जरुर जरुर दाइ, एकदम। मेरो मोबाइलमै छ। मलाई निष्ठुरी नभन्नु है, सल्लेरीमा सदा जस्तै तिमीलाई पर्खिरहेकी थिएँ। तिमीलाई दिन्छु भनेर एक थुङ्गा गुराँस टिपेकी थिएँ। गुन्द्रुकको अचार साँधेर एक घान भटमास ल्याएकी थिएँ। डडेलुले उजाड तिम्रो मनमा खुसीका मुनाहरू पलाउन् भनेर प्रेमको मधुमास ल्याएकी थिएँ। के भनौला भनेर आशा र विश्वास लिएकी थिएँ। तर अनुपस्थित भयो। म सल्लाह घारीसँगै सुसाएँ। अनेक तर्कनाका कुहिरोसँगै चिसी र फर्किएँ। तिमी त चुपचाप त्यही दिन परदेश गएछौ। खबर पाएकी भए माटो सुमसुम्याउँदै टोलाइरहेकी हुने थिएँ। आँसु नखसाल्नु भनिदिए पनि रोइरहेकी हुने थिएँ। खेतबारीले पौरखी खोजिरहेका बेला परदेश नजानु भनिदिन्थे। भइगो अब म के भनौँ, म त अर्थुङ्गे पाखामा रम्ने चिबे चरी न हुँ। एक कोहोरो सम्झनामा सुकुमार सपना साँचेर कतिन्जेल बस्न सकौँला र फुल भनिदिनेले नै मन कुल्चेर हिँडिदिएपछि दुख्न थालेको छ। सायद तिमी फर्किँदासम्म मन ढुङ्गा जस्तै हुनेछ। प्रिय, त्यो बेला मलाई निष्ठुरी नभन्नु है। आफ्नै परिवेश, आफ्नै गाउँ फर्किएँ म पनि। यो अक्षरहरू कति शक्तिशाली हुँदो रहेछ दाइ? हो, अघि भने नि हामी त अब सबै त्यसमै हामी तन्मय मनमय भएर त्यहीँ डुबिरहेका हुन्छौँ। अब त्यो शब्दबाट हामीले चाहिँ होइन समाजलाई होइन मानव जगतलाई होइन चाहिने कुराहरू चाहिँ कसरी सृजना गर्ने भन्ने कुरामा चाहिँ हामी निकै चिन्तन गरिरहेका हुन्छौँ होइन, कल्पना गरिरहेका हुन्छौँ। यो निकै मेहनत गरिरहेका हुन्छौँ र त्यसको परिणामस्वरूप शब्दबाट चाहिँ हामी अभिव्यक्त गर्ने हुँदा ती शब्दहरू ले केही न केही अर्थ बोकेकै हुन्छ, केही न केही हाम्रो हृदयलाई छोएकै हुन्छ, समाजलाई छोएकै हुन्छ गौतमजी।
जस्तै बेकुल दाई यति बेला त सोसियल मिडियाहरू प्रशस्तै छन्, गोजीमा जसरी भए पनि आफ्नो सिर्जना तपाईँसँग जे छ त्यो राख्न सक्ने एक प्रकारको इन्भाइरोमेन्ट छ संसारको जुनसुकै कुनामा बसेर पनि। हामी धेरै अब मिडियाहरूमा देख्छौँ, थुप्रै कविताहरू पढ्छौँ, गीतहरू थुप्रै आउँछन्, सिर्जनाहरू थुप्रै आउँछन् नि, थुप्रा सर्जकहरू अहिले थुप्रै नयाँ सर्जकहरू पनि आइरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ अहिलेको सर्जकहरू, लेखिरहने सर्जकहरू? यो त ज्यादै महत्त्वपूर्ण कुरा हो। अब हामीले चाहिँ यो यी चाहिँ सूचना सञ्चार, यो विज्ञानको चाहिँ नयाँ नयाँ चाहिँ उपलब्धिहरूलाई चाहिँ हामीले आफ्नो अनुकूल, आफ्नो होइन अब उपयोग चाहिँ गर्न सक्यौँ भनेदेखि त्यसले हामीलाई फाइदै गर्छ। हरेक क्षेत्रमा हामीलाई चाहिँ अहिले सहज बनाएको छ मिडियाले, होइन, यो प्रविधिले। यसलाई चाहिँ मैले सकारात्मक रूपले लिएको छु। जस्तै अहिलेका सर्जकहरूले साँच्चै नै अध्ययन गरेर लेखिरहेका छन् कि एक प्रकारले रहरले लेखिरहेछन् कि कस्तो देख्नुहुन्छ सर्जकहरूको र अहिलेको नयाँ सर्जक र पुरानो सर्जकहरू बिचको त्यो दूरी, त्यो खाल्टो चाहिँ? यो के छ भन्नुहुन्छ भने यो जहिले पनि यो हुन्छ गौतमजी। जस्तो सुरुमा लेख्ने नयाँ प्रतिभाहरूलाई चाहिँ अब यो अध्ययन गर्ने चाहिँ यो आफ्नै ठाउँमा छँदैछ, तर आफ्नो सृजना चाहिँ अभिव्यक्त गर्न पाइहाल्यो भनेदेखि होइन म पनि कवि अथवा गीतकार भइहाल्थेँ भन्ने एउटा रहर हुन्छ। त्यसले गर्दा यो सुरुको सिर्जनाहरूमा हरेकै चाहिँ अलिकति चाहिँ अपरिपक्व हुन्छ नि, होइन, अपरिष्कृत हुन्छ नि। त्यसलाई चाहिँ आधार बनाएर अहिलेको पुस्ताहरूले चाहिँ अहिलेको समयमा चाहिँ स्रष्टाहरूले चाहिँ अध्ययनै गर्न नगरिकन लेख्छन् भन्न मिलेन, होइन। अब अध्ययन मात्रै गरिरहने स्रष्टाहरू, चिन्तन मात्रै गरिरहने स्रष्टाहरू, यो क्षेत्रमा नयाँ नयाँ दृष्टिकोणहरू चाहिँ प्रतिपादन गर्नलाई, होइन, चिन्तन अध्ययन र चाहिँ दार्शनिक किसिमले लागि पर्ने स्रष्टाहरू पनि यो समयमा हुनुहुन्छ, होइन। यो मिडियालाई दोष नमिल्दैन, मिडिया भनेको माध्यम न हो, होइन। यो चाहिँ यो अब यो संसार भनेको विचित्र लीला, यो चाहिँ बुझिन सक्नुहुन्छ। त्यसैले गर्दा यसलाई मैले चाहिँ यो यसै हो, होइन, यो अहिलेको चाहिँ समयमा चाहिँ यस्तै भयो भनिहाल्न चाहिँ म उपयुक्त ठान्दिनँ। अब तर नेपाली साहित्यलाई चाहिँ अलिकति बढी चाहिँ हामीले चाहिँ गुणस्तरीय बनाउने तर्फ चाहिँ हामी अलि सचेत हुनुपर्छ। जरुर दाइ। अब फेरि सम्भव भयो भने एउटा सिर्जना तपाईँको सुन्छौँ दाइ। अब लगभग हामी एकदम अन्तिम पनि आइपुगिसकेका छौँ, होइन। के चाहिँ सुनाउनुहुन्छ ती बेला दाइ हाम्रो दर्शक श्रोताहरूको लागि? एउटा गीती शब्द सुनाइदिउँ, तर गाएर होइन कि म वाचनै गर्छु। वाचन गरेर हुन्छ, हस् दाइ। हजुर। यस्तो छ, हाँसी हाँसी बोलौँ भन्दा लागिरह्यो लाज, हाँसी हाँसी बोलौँ भन्दा लागिरह्यो लाज, लाली छाउँदै भेटौँ भन्दा परि गयो साँझ, जुन थियो फुल थियो तिमीलाई दाँच्ने कसी, फुल थियो जुन थियो उनलाई दाँच्ने कसी, समर्पणको आँसु थियो चिठी लेख्ने मसी, कति सपना हुँदा रहेछन् टुक्री जाने काँच, लाली छाउँदै भेटौँ भन्दा परि गयो साँझ, हाँसी हाँसी बोलौँ भन्दा लागिरह्यो लाज, अलग बन्यो हिँड्ने बाटो यात्रा गर्दै जाँदा, अलग बन्यो हिँड्ने बाटो यात्रा गर्दै जाँदा, वारिपारी किनार भयो खोली तर्दै जाँदा, मिलन होला भन्दा भन्दै टाढा भयो आज, लाली छाउँदै भेटौँ भन्दा परि गयो साँझ, हाँसी हाँसी बोलौँ भन्दा लागिरह्यो लाज। मिठो दाइ, तपाईँले यो गीत रेकर्ड गराइसक्नु भएको छ होइन दाइ? रेकर्ड भइसक्यो। हजुर हजुर, मैले यो गीत सुनेको छु दाइ, त्यही भएर पनि एकदम मिठो दाइ। बेगुल दाइ, तपाईँ त देशको राष्ट्रिय ज्ञानको रचनाकार,
देशको धेरै नेताहरूसँग देश हाँक्ने नेताहरूसँग उठबस हुन्छ, भेटघाट हुन्छ होइन। नेपाली साहित्य, नेपाली भाषा, संस्कृति चाहिँ साँच्चै हाम्रो देशको नेताहरूले कति गम्भीर भएर सोचेको देख्नुहुन्छ, भेट्नुहुन्छ, भेटघाट हुँदा, कुराकानी हुँदा कस्तो देख्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो नेताहरूले? अब यो सबै नेताहरूकै अब यो चाहिँ के छ भन्दा राज्य सत्तामा पुग्ने उनीहरू नै हो होइन। अब राज्य ढुकुटीको माडफाँड गर्ने उनीहरूकै उसमा हुन्छ। अब यो कला साहित्य संस्कृति प्रति चाहिँ त्यति धेरै ऊ भएको चाहिँ देखिँदैन होइन। अब अमेरिका हेरौँ न, त्यहाँको चाहिँ सांस्कृतिक सम्पदाहरूको अवस्था होइन, अरू देशमा हेरौँ न यहाँको चाहिँ दुरूह अवस्थाहरू हेर्दा चाहिँ यतातर्फ चाहिँ ध्यान गएको चाहिँ मलाई त्यति धेरै लाग्दैन होइन। अब संस्कृति त हरेक क्षेत्रमा हुन्छ, हाम्रो चाहिँ संस्कार होइन, परम्परा यो त्यति मात्रै नलिउँ, अब हरेक क्षेत्रमा होइन, बोल्ने संस्कृति होइन, पढ्ने संस्कृति, राजनीति गर्ने संस्कृति, यी सबै कुराहरू संस्कृति। एउटा संस्कृतिमा चाहिँ हामीले विचार पुर्याउने हो भनेदेखि होइन देश व्यथिति हुँदै हुँदैन थियो। अब यो संस्कृति त हामीले निर्माण गर्न बाँकी नै छ, सभ्य हुन बाँकी नै छ। हामी चाहिँ बिस्तारै बिस्तारै सिक्दै जाउँला गौतमजी। जस्तै तपाईँ राष्ट्रिय गानको रचनाकार भएको नाताले पनि तपाईँले भेट हुँदा देशका नेताहरूसँग अब यो चाहिँ अलिकति हाम्रो भाषा, साहित्य, संस्कृतिमा यो चाहिँ अलिकति हुनु पर्यो भनेर तपाईँले पनि आवाज त उठाउनुहुन्छ नि होइन दाइ? उठाउनुपर्छ जस्तो मलाई लाग्छ। अब यो सन्दर्भ मिल्दा अब चाहिँ आफ्नो विचार अभिव्यक्ति गर्ने ठाउँहरू, मञ्चहरू पाउँदा अभिव्यक्ति गर्ने हो होइन। तर अब त्यतिकै अब नेताहरूलाई भेटेर म त्यही कुरा चाहिँ मैले राख्ने गरेको छैन। हजुर बैकुल दाई, अब हामी अन्तिम आइपुगिसकेका छौँ। तपाईँलाई मैले हामी 30 मिनट बोल्छौँ होला भनेको थिएँ, किनभने दाजुभाइको दुःख सुख कुरो हुँदै जाँदा अलिकति लम्बिँदै गयो। अन्तिममा हामी तपाईँको केही सिर्जना एउटा सुन्न सक्छौँ दाइ? के छ तयारी? हुन्छ, यो म खोज्छु। हामी बोल्दै जाउँ, म यहाँ खोजिहाल्छु। हुन्छ दाइ। त्यही त नि दाइ, अब दाजुभाइको सम्बन्ध अलिकति पुरानो भन्दा पनि 10-11 वर्ष भयो होला लगभग होइन। तपाईँ मेरो गाउँसम्म पुग्नु भएको छ, म पनि तपाईँको गाउँ हुँदै गएको छु। त्यही भएर पनि अब तपाईँ चाहिँ अब अलिकति नजिक भइयो, त्यो हिसाबले पनि अब धेरै कुराहरूसँगै हिँडेको हुनाले पनि अब अलिकति मैले चाहिँ आफ्नो एउटा दाइ जस्तो एकदमै दाइ जस्तो नै म त तपाईँलाई असाध्यै माया गर्ने र सम्मान गर्ने मान्छे हो। तपाईँ यति धेरै प्रतिभाशाली, यति धेरै शालीन, सरल मान्छे र एकदमै चाहिँ एउटा पोटेन्सियलिटी भएको मान्छे, जहाँ जानुभयो पनि तपाईँ देशको लागि, समाजको लागि केही गर्ने मान्छे हुनुहुन्छ होइन। धन्यवाद दाइ, तपाईँहरुको माया आशीर्वाद चुप्पो लागेर बस्नु भएको छैन, अमेरिका गएर पनि चुप्पो लाग्नु भएको छैन, एकछिन पनि खाली बस्नु भएको छैन। तपाईँहरुको माया आशीर्वाद सबै एउटा तपाईँले गर्नुभएको माया हो कि दाइ। त्यही भएर कहीँ न कहीँबाट जोडिरहन पाए हुन्थ्यो भन्ने म चाहिँ चाहन्छु, कहीँ जहाँ बसे पनि जे गरे पनि नि। जस्तो अब कविता, अब तपाईँ कुरा गर्दै थिए, तपाईँ चाहिँ पत्रकारको रूपमा पनि चिनेको छु होइन। त्यही मेहनत गर्नुहुन्छ यो क्षेत्रमा। तपाईँ चाहिँ गायन क्षेत्रमा पनि त्यत्तिकै हुनुहुन्छ होइन। तपाईँको त्यो गायनमा पनि के छ भन्नुहुन्छ भने आफै सङ्गीत चाहिँ गर्नुहुन्छ, गर्नु न आफै लेख्न सक्नुहुन्छ होइन। कविता साहित्यमा त्यतिकै छ तपाईँको छ। त्यसले गर्दा तपाईँ चाहिँ एउटा चाहिँ मैले दाइले चाहिँ मलाई बिर्सिहाल्ने हो कि भन्ने कदापि नसोच्नु। तपाईँ मैले भने तपाईँलाई चाहिँ म बिर्सिन सक्दिनँ होइन। धन्यवाद तपाईँहरुको माया हुँदै सबै चिज तपाईँहरुको माया। जिन्दगी एउटा अभ्यास हो भन्छु म चाहिँ, जे गर्दैछु त्यो चाहिँ अभ्यास मात्रै हो, के होइन। घरमै पुगेको छु, आँगनमै पुगेको छु। अब हाम्रो चाहिँ हाम्रो काजी साहेब भन्छु, गणेश बस्नेतजीले तपाईँको यति धेरै मलाई चाहिँ त्यो बेला पनि प्रशंसा गर्नुभएको थियो होइन। एकदमै एउटा देउता जस्तो मान्छे हुनुहुन्छ होइन। थ्याङ्क यू दाइ, तपाईँहरुको सबैको माया आशीर्वाद। दाइ तपाईको कविता सुनौ यति बेला, तपाई तयारी हुनुहुन्छ? अब यो सोताङ गएको कुरा गरी होइन, यस्तै म देशको कुना कन्दरारमा धेरै ठाउँ पुग्ने चाहिँ
मौका पाएको छु, सौभाग्य पाएको छु। तर के रहेछ भन्नुहुन्छ भने अब अर्को कुरा चाहिँ के भने म दोहोऱ्याएर त्यही ठाउँमा फेरि पुग्न सक्छु कि सक्दिनँ होला भन्ने चाहिँ मान्छे त्यो पुगेर फर्किसकेपछि हुँदो रहेछ। यस्तै सन्दर्भमा यस्तै परिवेशमा मैले एउटा कविता लेखेको थिएँ। यो पनि धेरै नयाँ होइन, प्रकाशितै कविता हो। म वाचन गरौँ? हस्, जरुर दाइ। रिसानी माफ। धेरैलाई सन्चो बिसन्चो सोध्नु छ, धेरैलाई धन्यवाद भन्नु छ, कसलाई पो भेट्न मन हुन्न र, कोसित पो छुट्न मन हुन्छ र, कसको पो माया लाग्दैन र, कसको पो याद आउँदैन र। हामी धरतीको पाहुनालाई यो धरतीमा पुगिरहँ कहाँ पो लाग्दैन र, पुगेपछि बसिरहँ किन पो हुँदैन र, पुगेका ठाउँहरूको झझल्को पुग्न बाँकी गाउँहरूसम्म पुग्ने रहर, भेटिएका आफन्तहरूको सम्झना भेटिन बाँकी प्रियजनहरूको चाहना, सोच्दा सोच्दै मनमा कहिले बिरहको महासागर जम्छ, आँखामा आँसुको भेल बग्छ। थाहा छ मनका सबै धोकोहरू पुरा हुँदैनन्, मन आकाश जस्तै फराकिलो भए पनि सानो हुन्छ जीवनको परिधि। सबैलाई खुसी पारौँ भन्दा भन्दै कसरी कसरी कतिलाई दुखाइन्छ, सबैलाई हँसाउन खोज्दा खोज्दै त्यसै कतिलाई रुवाइन्छ, सँगै हिँड्न खोज्दा खोज्दै छुट्टी गइन्छ। त्यसैले एक बारको यो जिन्दगीमा मात्र रिसानी माफ भन्नु छ, त्यसैले एक बारको यो जिन्दगीमा मात्र रिसानी माफ भन्नु छ, धेरैलाई सन्चो बिसन्चो सोध्नु छ, धेरैलाई धन्यवाद भन्नु छ। सबैले सम्झिनुभयो। सायद तपाईँलाई पनि अहिले धेरै ठाउँ संसारको विभिन्न कुना कुनामा रहनुहुने नेपाली मनहरूले सम्झिरहनु भएको छ होइन। एकदम शालीन नम्र बेगुल दाइ, तपाईँको आफ्नो छुट्टै आफ्नो चाहिँ परिचय छ। त्यो हिसाबले पनि म एकदम रेस्पेक्ट गर्छु दाइ। हामी अन्तिममा आयो दाइ। गौतम भाइले यही सोध्दै हुन्थ्यो, यो चाहिँ अलिकति छुट्यो भन्ने छ भने तपाईँ आफैले छुटेका कुराहरू राख्न सक्नुहुन्छ दाइ। हुन्छ गौतमजी, त्यस्तो धेरै छुटेको छैन। तपाईँले मलाई सम्झिनुभयो, माया गर्नुभयो र यो बिचमा अलिकति मेरो चाहिँ यो भनेको बेला यो मेसेन्जरमा मेरो फोन मेरो यो बोकिरहेको सेटमा बज्दैन होइन। त्यो चाहिँ त्यसले गर्दा अलिकति तपाईँलाई कठिनाइ अलि चाहिँ भयो, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। र अब हामी यहाँ बसे पनि तपाईँहरू चाहिँ त्यहाँ चाहिँ होइन आफन्त इष्टमित्रहरू युरोप, अमेरिका, बेलायत होइन गल्फ कन्ट्रीतिर छरिएर रहेका छौँ होइन, अस्ट्रेलिया सबैतिर रहेका छौँ र चिन्ता लाग्छ कि अब यो कोभिड-19को सङ्क्रमण चाहिँ अब तुरुन्त नियन्त्रण होला जस्तो लाग्दैन। त्यसले गर्दा चिन्ता लागिरहन्छ। हामी जहाँ रहे पनि सुरक्षित रहौँ, स्वस्थ रहौँ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हस् दाइ, बेगुल दाइ, यो असहज एकदम अप्ठ्यारो समय भाइलाई माया गरेर तपाईँ आफै व्यस्त हुनुहुन्छ। मलाई थाहा छ तपाईँको दैनिकी एकदम व्यस्त हुनुहुन्छ। सायद अरूलाई के भन्नु त थाहा छैन मलाई, तर मलाई चाहिँ माया गरेर नै गौतम भाइ हामी कुरा गर्ने हो भन्नुहुन्छ। शालीन एकदम मैले सधैँ सम्झिरहने। र अर्को कुरो चाहिँ तपाईँको शालीनता मलाई मनपर्छ। एकदम नरम, एकदम भद्र, सहज होइन। यो व्यस्त समय, यो अप्ठ्यारो समय हाम्रो लागि छुटाउनु भयो। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन टिभीको होल टिमको तर्फबाट तपाईँलाई धन्यवाद दिन्छौँ दाइ। शुभरात्रि तपाईँलाई। गौतमजी, हाम्रो आवाज अनलाइन टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद छ। धन्यवाद दाइ। शुभरात्रि दाइ।